त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिदिने बा भएनन्। चाहनाहरू थोरै थिए, जिउने बहाना धेरै थिए। आँसु आँसु सबै थिए, माया गर्ने साथ थिए। न भूतको ज्ञान थियो, भविष्यसँग न अनजान थिए। सुखै सुख नभए नि पीडा थेक्ने काठ थिए। त्यति बेला बा थिए, त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिदिने बा भएनन्। कहिले सम्झेर रोए, कहिले भुलेर रोए, कहिले सम्झेर रोए, कहिले भुलेर रोए। बुढा भए नि बा थिए, सकि नसकी आउने गर्थे। त्यो स्कुलको घन्टी लाग्न नपाउँदै बुढो शरीर धेरै ठाउँमा बिसाउँदै, कहिले पाउरोटी त कहिले भैयाले बनाएको जेरी। कति गाह्रो हुन्थ्यो होला है बा त्यहाँसम्म आउँदा। म अझ झ्याम्मिँदै हाम फाल्थेँ, अय्या नि नभनी मेरो बाबु भन्ने। मलाई माया गर्ने तिमी थियौ, तिम्रा खुसीका हाँसो म थिएँ। त्यति बेला बा थिए, त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिदिने बा भएनन्। उमेरदेखि हारेका थिए, तर समयलाई नै जितेका थिए। उमेरदेखि हारेका थिए, तर समयलाई नै जितेका थिए। ती चाउरी परेका छालाहरू पहिले छुँदा अनौठो लाग्थ्यो, अहिले आएर त्यही स्पर्शलाई आँखा चिम्ली सम्झन्छु। लाग्छ फेरि त्यसै फुलेका दारी आफ्नो गालामा जोडी खेल्न पाए। तिम्रा ती कृत्रिम दाँतहरूलाई फेरि आफैले लगाई गिझाउन पाए। त्यति बेला बा थिए, त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिदिने बा भएनन्। त्यही बाचा सम्झे बा भनेर पुकार्ने ध्वनि थिए, संसारका सारा खुसी त्यसमै थिए। बा भनेर पुकार्ने ध्वनि थिए, संसारका सारा खुसी त्यसैमै थिए। धरती जस्ती ममताले भरिएकी आमा थिइन्, आकाश जस्ता सुशील बा थिए। तर धरती र आकाश जस्तो कहिल्यै सङ्गम नहुने गरी आकाश माथि नै रहे, र धरती अझै मलाई सम्हाल्दैछिन्। तिम्रा पीडा र मेरो जिम्मेवारी उनी लिँदै छिन्, किनकि उनी अहिले आमा र बा दुवै बनेकी छिन्। त्यति बेला बा थिए, हो त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिदिने बा भएनन्। हेर त बा, जो तिम्रो काँधमा राख्ने थिए, हेर त बा, जो तिम्रो काँधमा राख्ने थिए। तिम्रो छोरो अहिले जवान भएको छ, अहिले ऊ धेरै कुरा बुझ्ने भएको छ, तिम्रो स्याबासीको लायक भएको छ। तर ती हातहरूबाट स्याबासी कहिल्यै पाउँदिन, मलाई थाहा छ। तर ती हातहरूबाट स्याबासी कहिल्यै पाउँदिन। संसारले ताली बजाउँदा तिम्रो बाबु शब्दले ध्वनि गुन्जन्छ, अनि एक्लोपनको आभास हुन्छ। लाग्छ के अपुग छ, के अझै अपुरो छ। त्यति बेला बा थिए, त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिदिने बा भएनन्, तर लिदिने बा भएनन्। मेरे पापा
बेसरी रोए आँसुका घोल परेलीमा आँसुका घोल परेलीमा उनेर रोए कहिले सम्झेर रोए कहिले भुलेर रोए